मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संवैधानिक इजलास गठनमा प्रधान न्यायाधीशले क्रम मिचेको आरोप। नेकपा विघटन गरेर एमाले र माओवादी बिउत्याउने न्यायाधीश पनि इजलासमा। भेरी अस्पतालका चिकित्सकमाथि भएको कुटपिटको सर्वत्र विरोध। दोषीलाई तत्काल कारबाही गर्न सरकारलाई दबाब। 2 तला माथिबाट नै हम फाल्न बाध्य हुनुभयो। निषेधाज्ञा कडाई गर्ने नाममा खबर संकलनमा समेत अवरोध। अत्यावश्यक काममा हिँडेका पैदल यात्रीलाई पनि जरिवाना। पाँच प्रदेशमा हावाहुरी सहित भारी वर्षाको सम्भावना। शनिबार बिहानसम्म जारी रहने मौसमविदको भनाई। र अमेरिका र चीनको सम्बन्ध फेरि चिसियो। अमेरिकाले कोरोना भाइरसको उत्पत्तिबारे थप अनुसन्धान गर्ने जनाएपछि चीनद्वारा विरोध। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चमा सुनवाई सम्बन्धी प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलास गठन गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सुनवाईका लागि संवैधानिक इजलास गठन गरिएको हो। इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई राखिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने व्यवस्था छ। प्रधान न्यायाधीशले आफू सहित रोस्टरमा रहेका वरिष्ठ न्यायाधीश मध्येबाट इजलास गठन गर्ने कानूनी व्यवस्था छ। तर उनले आफू पक्षका वरिष्ठ न्यायाधीश कार्कीलाई राखे पनि अन्य 3 जना भने कनिष्ठ न्यायाधीश इजलासमा परेका छन्। त्यस्तै प्रधान न्यायाधीश राणाले नेकपालाई एकीकरण पूर्वको अवस्थामा पुर्याइदिने न्यायाधीश बमबहादुर श्रेष्ठलाई पनि इजलासमा राखेका छन्। न्यायाधीश कुमार रेग्मी र श्रेष्ठको इजलासले गत फागुन 23 गते नेकपालाई विघटन गरेर एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा शुक्रबारबाट संवैधानिक इजलासमा सुनवाई हुँदैछ। बिहिबार प्रधान न्यायाधीशको एकल बेन्चले 19 वटा रिटलाई संवैधानिक इजलासमा पठाउने आदेश गरेको थियो। त्यसै संवैधानिक इजलासमा सुनवाईको माग गर्दै थप 11 वटा रिट दर्ता भएका छन्। विघटन विरुद्ध परेका 30 वटै रिट उप संवैधानिक इजलासमा सुनवाई हुनेछ। रिट निवेदकले तत्कालीन संसद पुनर्स्थापना गर्न अन्तरिम आदेशको माग गरेका छन्। 4 पूर्व प्रधान न्यायाधीशहरूले पुनः प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतको फैसला विपरीतको कार्य भएको बताएका छन्। शुक्रबार पूर्व प्रधान न्यायाधीशहरूको समूहको तर्फबाट विज्ञप्ति जारी गर्दै उनीहरूले सर्वोच्चको फैसलाले दिएको परिणाम कसैको स्वार्थको खातिर निरर्थक तुल्याएको टिप्पणी गरेका छन्। यसबाट कानूनको सर्वोच्चताको सिद्धान्त नमान्ने र कानून प्रभावहीन हुने गम्भीर स्थिति खडा भएको उनीहरूले बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले जारी गरेको विज्ञप्ति लोकतन्त्रका लागि यस्तो स्थिति खतरनाक हुने उल्लेख छ। अर्कातिर प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि कानून बमोजिम पदमा बहाल रहन अयोग्यता सिर्जना भई पदमुक्त हुने संवैधानिक प्रावधान भए पनि पदमा रहिरहने परिस्थिति तर्जुमा गर्ने कोसिस भएको उनीहरूको तर्क छ।
कोरोना महामारी जनताको असामान्य र कष्टप्रद दैनिकी सहितको जीवनको माझमा भरपर्दो र नियमित सरकारद्वारा विभिन्न समस्याहरूको सम्बोधन गर्ने वातावरण निर्माण गर्नुपर्नेमा धारा 76 को प्रयोगको सम्बन्धमा भएका अभ्यासहरू संविधानको भावना एवं प्रजातन्त्रको मूल मर्म प्रतिकूल भएको उनीहरूले बताएका छन्। गत पुसमा पहिलो पटक प्रतिनिधि सभा विघटन हुँदा बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्छ कि सक्दैन भन्ने मूल संवैधानिक प्रश्न थियो। तर अहिले दोस्रो चोटि प्रतिनिधि सभा विघटन हुँदा पुसको भन्दा अलि फरक किसिमको संवैधानिक प्रश्न सतहमा आएको छ। संविधानको धारा 76(5) को व्यवस्था अनुसार प्रधानमन्त्री छान्न सांसदहरूले दलीय दायरा नाघेर सो विवेक प्रयोग गर्न पाउँछन् कि पाउँदैनन् भन्ने संवैधानिक प्रश्न अहिले बहसको विषय हो। संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री सांसदहरूको व्यक्तिगत समर्थनबाटै बन्न सक्छन् कि यसमा दलगत प्रतिनिधित्व वा व्हिप लागू हुन्छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन प्रतिगमन पछि उठेको यो नयाँ प्रश्न हो। यो प्रश्नमा संविधानको धारा 76 को उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भन्ने उल्लेख गरेको छ। यही कारणले अहिले संविधानको धारा 76 को उपधारा 5 चर्चामा रहेको छ। यो विषय संवैधानिक इजलासमा सुनुवाई हुनेछ। यो विषयमा कानुन व्यवसायीले धारा 76 को उपधारा 5 को व्याख्या भने फरक गर्दै आएका छन्। दलीय व्यवस्था रहेको मुलुकमा दलभन्दा बाहिर गएर सरकारको परिकल्पना संविधानले नगरेको तर्क एकाथरी कानुन व्यवसायीको छ। हिजो त्यही शेरबहादुर देउवाजी पार्टीको नेताको रूपमा आफ्नो पदीय शपथ ग्रहण गर्ने, त्यही केपी शर्मा ओली पार्टीको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने, अनि आज तिनै मान्छेहरू दलविहीन हुन् भन्ने यस्तो पनि कहीँ तर्क हुन्छ संसदीय व्यवस्थामा भने? त्यही मान्छे राष्ट्रपति कहाँ पुग्दाखेरि दलविहीन हुने, त्यही मान्छे पार्टीमा र संसदमा आउँदा चाहिँ दलको मान्छे हुने, यस्तो पनि संविधान र कानुनको व्याख्या हुन्छ। कतिपय कानुन व्यवसायीले धारा 76 को उपधारा 1, 2 र 3 अन्तर्गत सरकार बन्दा दलगत आधारमा हुने भन्दै 5 वर्ष प्रतिनिधि सभा कायम राख्नका लागि प्रतिनिधि सभामा सदस्यले स्वविवेक प्रयोग गरेर सरकार बनाउन सक्ने व्यवस्था उपधारा 5 मा गरिएको तर्क गरेका छन्। उपधारा 1, 2, 3 अन्तर्गत सरकार बन्ने अवस्था नरहेमा उपधारा 5 बमोजिम सरकार बनाउनु पर्छ र त्यो सरकार बनाउने सन्दर्भमा कुनै पनि एउटा प्रतिनिधि सभाको सदस्य जसले एउटा आधार प्रस्तुत गरेर मेरो नेतृत्वमा सरकार बनाउन सक्छु भनेको खण्डमा चाहिँ सरकार बनाउन सक्छ। त्यसलाई फेरि त्यसमा दलहरूको भूमिका गौण रहने या दलहरू नै नरहने भन्ने होइन, तर सरकार बनाउने कस्टमा चाहिँ एउटा व्यक्ति चाहिँ त्यहाँ निर्णायक हुन सक्ने भयो। प्रतिनिधि सभा विघटन सम्बन्धी 30 वटा रिटको सुनुवाई संवैधानिक इजलासमा हुने भएको छ। यो शुक्रबारबाट सुनुवाई सुरु हुँदैछ। यी 30 वटा रिटको सुनुवाईमा हुने बहस र न्यायमूर्तिको व्याख्या संविधानको धारा 76 को उपधारा 5 मा केन्द्रित हुने देखिन्छ। एभी न्यूज खबरका लागि सरोज पौडेल, काठमाडौँ। दर्शकवृन्द, बाँकेको भेरी अस्पतालमा बिहिबार राति उपचारका क्रममा एकजना कोरोना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सक र स्वास्थ्य कर्मीमाथि कुटपिट गरेका थिए र भेरी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीले सुरक्षाको प्रत्याभूतिका साथै दुर्व्यवहार गर्नेलाई कारवाही गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। पछिल्लो अवस्था के छ, यो विषयमा जानकारी गराउन हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुर्गा, भेरी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि कुटपिट भएको छ र अहिले त्यहाँ सुरक्षाको प्रत्याभूतिका साथै दुर्व्यवहार गर्नेलाई कारवाही गर्न माग गर्दै भन्दै विरोधमा उत्रिएका छन्। के छ पछिल्लो अवस्था, जानकारी गराउनुस् न।
पर्वा हिजो राति भेरी अस्पतालमा जुन घटना भयो यो दुःखद घटना भइसकेपछि यहाँका स्वास्थ्य कर्मीहरू आन्दोलन उत्रिएका छन् र भेरी अस्पताल मात्रै नभएर बाँके जिल्लाका सबै स्वास्थ्य कर्मीहरू यति बेला आन्दोलित भएका छन्। बिहानदेखि जुन आन्दोलन भइरहेको थियो भेरी अस्पतालमा आन्दोलन बिहान गरिएको थियो भने प्रदर्शनहरू गरिएको थियो भने अहिले भेरी अस्पतालबाट जिल्ला प्रशासनमा आएर स्वास्थ्य कर्मीहरूले धरना दिइरहेको अवस्था छ। खास गरी दाङका दिल्लीबहादुर राउतको हिजो कोरोनाका कारण मृत्यु भइसकेपछि यो घटना यो तनाव उत्पन्न भएको र त्यहाँ स्वास्थ्य कर्मीहरूमाथि हातपात भइसकेपछि स्वास्थ्य कर्मीहरूले दोषीलाई कारबाही र सुरक्षाको प्रत्याभूतिको माग गर्दै यति बेला आन्दोलित भइरहेको अवस्था छ र यो क्रममा स्थानीय प्रशासनले बाँके प्रहरीले 3 जनालाई पक्राउ पनि गरिसकेको छ। दाङका मानबहादुर राउत, सन्तोष राउत र भरत राउतलाई 3 जनालाई पक्राउ गरिसकेको छ भने यता स्वास्थ्य कर्मीहरूको तर्फबाट जुन 3 जना डाक्टर र अन्य नर्सहरू छन् उहाँहरूले जाहेरी दरखास्त पनि जिल्ला प्रहरीमा पठाएको भनेर हामीलाई जानकारी गराउनु भएको छ भर्खरै। अहिले यति बेला जिल्ला प्रशासन कार्यालय बाँकेमा वार्ता भइरहेको छ, सर्वपक्षीय रूपमा वार्ता भइरहेको छ भने बाहिर स्वास्थ्य कर्मीहरूले धरना दिइरहेको अवस्था छ र यही घटनाको विषयलाई लिएर घटनालाई मथर गर्न र खास वास्तविकता के हो भन्न बुझ्नका लागि प्रदेश नम्बर 5 का डिआइजी रविन्द्र भावुक पनि बाँके आउँदै हुनुहुन्छ भन्ने जानकारी पनि हामीले पाएका छौँ भने यहाँका जति पनि सुरक्षा निकायहरू छन् त्यस्तै गरेर सम्बन्धित पक्षहरू यति बेला वार्तामा बसिरहेको र यो घटनालाई अस्पताल खुलाउने तर्फ अग्रसर भइरहेको एकातिर देखिन्छ भने अर्कोतर्फ स्वास्थ्य कर्मीहरूले दोषीलाई कारबाही र जुन सधैँभरिलाई सुरक्षाको प्रत्याभूति माग गरिरहेको अवस्था छ र अर्कोतर्फ जसरी आन्दोलित स्वास्थ्य कर्मीहरू आन्दोलित भइसकेपछि अस्पतालका सेवाहरू अलिकति प्रभावित भएको देखिन्छ किनभने नयाँ भर्ना नगर्ने भनिएको छ भने भर्ना भइरहेकै बिरामीहरूलाई पनि सबै स्वास्थ्य कर्मीहरू त्यहाँ नभइसकेपछि केही स्वास्थ्य कर्मीहरू त उपचारमा भइरहेको हामीले पनि देख्यौँ। अघि म पनि विभिन्न वार्डहरूमा निगरानीमा गएको थिएँ र यसै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ अर्जुन जङ शाह, भेरी अस्पताल विकास समिति कर्मचारी युनियनका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ खास गरी आन्दोलनरत हुनुहुन्छ यहाँहरू हिजोदेखि। स्थानीय प्रशासनले एउटा छानबिन समिति पनि गठन गरिसकेको छ। त्यस्तै गरेर जुन यहाँहरूका माग हुन् ती मागहरूलाई सम्बोधन गर्ने एकातिर कुराहरू उठिरहेको बेलामा अब यो आन्दोलन गरिरहनुको औचित्य छ छैन, खास गरी यहाँहरूको अबको माग के हो त? औचित्यको भन्दा पनि सर हामीले भर्खर हामी जिल्ला प्रशासन कार्यालयमा उजुर दर्ता गरेर आयौँ। जिल्ला प्रशासन कार्यालय मार्फत अदालतमा जाने हाम्रो तयारी भइरहेको छ। हामी विगत एकचोटि म छोटो केसको जानकारी गराउन चाहन्छु। जेठ 2 गते दिल्लीबहादुर राउत हाम्रो अस्पतालमा रिफर केस भएर दाङबाट आउनुभएको। उहाँको अवस्था अलिक क्रिटिकल नै थियो। आएदेखि नै उहाँहरूको हामी स्टाफहरूले आफ्नो जीवज्यानको ख्याल जीवज्यानको वास्ता स्वास्थ्यलाई जोखिममा राखेर उहाँको सेवामा तल्लिन्थ्यौँ। अब हिजो साँझ उपचारकै क्रममा उहाँको मृत्यु भयो। त्यही उपचार हुने क्रममा हाम्रो साथीहरू, स्टाफ नर्स दिदीहरू, डाक्टर साहबहरूलाई, बहिनीहरूलाई उहाँले चाहिँ धरपकड गरेर हानथाप गर्नुभयो र उहाँहरू घाइते पनि हुन्छ। 1-2 जना सिस्टर त हाम्रो एडमिट नै हुनुभएको छ, खुट्टा फ्र्याक्चर भएको छ र हाम्रो अहिले साथीहरूमाथि बात्रामा बसिराख्नु भएको छ। हाम्रो माग के हो भने हामीले हामी स्वास्थ्य कर्मीहरूले यत्रो महामारीमा आफ्नो जीव ज्यान आफूलाई नभनेर परिवार समेतलाई हामीले आफ्नो ज्यान बाजी राखेर सेवा गर्दा गर्दै पनि हामीले मर्नुपर्छ भने हामीले आखिर के को लागि सेवा गर्ने त भन्ने कुरा हामी स्वास्थ्य कर्मीको माझमा आइरहेको छ। हामी सम्पूर्ण स्वास्थ्य कर्मीहरू अहिले यहाँ जम्मा भइरहेका छौँ। यो हाम्रो मात्र इस्यु होइन, देशभरि नै स्वास्थ्य कर्मीले भोगिरहेको समस्या हो। यो सरकारी निकायबाट नै केही पहल हुनुपर्छ भन्ने मेरो विचारमा लाग्छ। हस्, यहाँलाई धन्यवाद छ। पर्वा जसरी भेरी अस्पतालमा हिजो दुर्व्यवहार भयो, जुन स्वास्थ्य कर्मीमाथि आक्रमण भयो, त्यस्तै गरेर केही समय अगाडि पनि त्यही भेरी अस्पतालमा एकजना स्वास्थ्य कर्मीलाई बिरामीका आफन्त जुन थिए उनीहरूले त्यहाँ कुटपिट गरेको अवस्था थियो भने यो दोस्रो घटना हो बाँकेका लागि। त्यस्तै गरेर देशका अन्य अस्पतालहरूमा पनि यो घटनाहरू भइरहेका कारणले स्वास्थ्य कर्मीहरू जुन आफ्नै ज्यान जोखिममा पारेर अरूको ज्यान जोगाउन यति बेला लागिरहनु भएको छ। उहाँहरूले अहिले हाम्रो सुरक्षाको कम्तीमा सुरक्षाको ग्यारेन्टी हुनुपर्छ,
निर्धक्क भएर काम गर्ने वातावरण हुनुपर्छ भन्ने खालका मागहरू उठाइरहेको अवस्था छ र यति बेला जिल्ला प्रशासन कार्यालय बाँकेमा धरना दिइरहेको र भित्र चाहिँ वार्ता भइरहेको छ। त्यो वार्ताले के निष्कर्ष निकाल्छ त्यसपछि मात्रै अस्पतालका सेवाहरू सुचारू गर्ने भनिएको छ। पर्वा दुर्गा र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए र बाँकेको भेरी अस्पतालमा बिहिबार राति उपचारका क्रममा एक कोरोना संक्रमितको मृत्यु भइसकेपछि मृतकका आफन्तले चिकित्सक र स्वास्थ्य कर्मीमाथि कुटपिट गरेका थिए र स्वास्थ्य कर्मीहरू अहिले प्रदर्शनमा उत्रिएका छन् भने जिल्ला प्रशासन कार्यालयमा सोही विषयलाई लिएर बैठक चलिरहेको भनेर जानकारी गराउनु हुँदै थियो। स्वतन्त्र रेडियोहरूको छाता संगठन ब्रोडकास्टिङ एसोसिएसन बानका केन्द्रीय अध्यक्ष चन्द्र न्यौपानेको निधन भएको छ। न्यौपानेको विराटनगर स्थित विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा उपचारको क्रममा आज बिहान करिब 8:30 बजे मृत्यु भएको हो। कोरोना संक्रमण देखिएपछि 50 वर्षीय न्यौपाने 18 दिनदेखि अस्पतालमा उपचाररत रहेका थिए। एक छोरा र एक छोरीका पिता न्यौपाने सरकारले बनाएको विज्ञापन बोर्डका सदस्य समेत थिए। न्यौपाने इटहरीबाट सञ्चालित रेडियो सप्तकोशीका सञ्चालक हुन्। उनी नेकपा एमालेको प्रचार विभाग सदस्य समेत हुन्। काठमाडौँ उपत्यकामा थप गरिएको निषेधाज्ञा शुक्रबारदेखि लागू भएको छ। थप एक साताका लागि तोकिएको निषेधाज्ञामा यसअघि भन्दा कडाई गरिएको छ। शुक्रबारबाट लागू भएको निषेधाज्ञामा किराना पसल खोल्न दिइएको छैन भने पास भएका सवारी साधनभित्र बसेका मानिसको पनि पास मागेर अनावश्यक दुःख दिने काम गरिएको छ। सुरक्षाकर्मीले पास भएका सञ्चार माध्यमका सवारी साधनलाई खबर सङ्कलनमा समेत रोक लगाएर अनावश्यक दुःख दिने काम गरेका छन्। अत्यावश्यक काममा हिँडेका पैदल यात्रीलाई आर्थिक जरिवाना गराउने कामलाई प्रहरीले तीव्रता दिएको छ। सरकारले निषेधाज्ञाको अनुगमन गर्ने जिम्मा प्रहरीलाई दिएको छ। प्रहरीका अनुसार कडाई गरिएको निषेधाज्ञामा पसल खोल्नेलाई पहिलो पटक चेतावनी दिएर बन्द गराउने र दोस्रो पटक पसल खोलेमा प्रहरी कार्यालयमा लगेर कारबाही गर्ने तयारी छ। उपत्यका प्रशासनले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरेको छ। नागरिकले खाद्य सामग्री मगाए मोबाइल गाडीबाट घरमै लैजाने व्यवस्था मिलाइएको भनिएको छ। बेलायतले कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। बेलायती सहयोगका स्वास्थ्य सामग्री बोकेको जहाज शुक्रबार बिहान त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपालका लागि बेलायती राजदूत निकोला पोलिट सहयोग सामग्री स्वास्थ्य मन्त्री रितेश त्रिपाठीलाई हस्तान्तरण गरेकी छन्। स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना विरुद्धको नेपाल र नेपालीको लडाईँमा सहयोग गरेकोमा बेलायत सरकारलाई धन्यवाद दिएका छन्। सो अवसरमा राजदूत पोलिटले बेलायतको तर्फबाट सहयोग जारी रहने बताइन्। बेलायतले पठाएको सामानमा 260 थान भेन्टिलेटर, 130 र 19,200 आई प्रोटेक्टर छन्। सोही विमानले नेपाल मेड युकेले पठाएको अक्सिजन कन्सन्ट्रेटर पनि नेपाल ल्याएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्र रहेको बाँकेका अस्पतालमा केही समय अघि कोरोनाका बिरामीको निकै चाप थियो। तर अहिले नयाँ भर्ना हुने बिरामीमा कमी आएपछि अस्पतालका बेडहरू खाली हुन थालेका छन्। केही दिन पहिला मात्र बाँकेका अस्पतालमा कोरोनाका बिरामी भर्नाका लागि निकै सकस थियो। अस्पतालमा कोरोनाका लागि निर्माण गरिएका शय्याको क्षमताभन्दा धेरै बिरामी आउँदा टेन्ट लगाएर समेत उपचार गर्नु परेको थियो। तर पछिल्ला दिनहरूमा नयाँ भर्ना हुने बिरामीमा कमी आएको अस्पतालहरूले बताएका छन्। भेरी अस्पताल, नेपालगञ्ज र मेडिकल कलेज कोहलपुरमा कोरोनाका बिरामीको चाप घटेपछि अन्य बिरामीको पनि उपचार हुन थालेको छ। अस्पतालको क्षमताभन्दा धेरै बिरामीको चाप हुँदा उपचारमा समस्या थियो। अहिले भने कोरोनाका बिरामीको उपचार सहज भएको छ। बिरामीको चाप पहिलाको भन्दा अहिले केही दिन यता अलिकति घटिरहेको छ भनेको न्यू केसहरू चाहिँ जस घटिरहेको छ। तर हामीहरूसँग सिभियर जुन क्रिटिकल केसहरू त हुनुहुन्छ नै होइन।
तर जुन रेटले पहिला बेडभन्दा पनि बाहिर वेटिङमा बस्नुपर्ने गरी हाम्रो बेडको क्यापासिटीभन्दा पनि बढी बिरामी हुन्थ्यो भने अहिले चाहिँ त्यो जो नयाँ भर्ना हुने दर कमी आएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बेड राम्रोसँग पुगिरहेको छ हामी बिरामी। भेरी अस्पताल नेपालगञ्जमा कुनै बेला दैनिक करिब 300 कोरोनाका बिरामी हुने गरेका थिए। 93% संक्रमण दर भएको बाँकीमा हाल 50% भन्दा कम संक्रमित भेटिएका छन्। संक्रमण पहिलाको भन्दा कम छ। अब एउटा समयमा चाहिँ 93% सम्म पनि संक्रमण दर थियो जति पनि स्याम्पलहरू कलेक्सन गरिन्छ त्यसमा हेर्दाखेरि। तर पछिल्लो समय आउँदाखेरि अलिकति 20-30% को हाराहारीमा चाहिँ झरेको छ। लेट्स होप अब दिन प्रतिदिन अब केसहरू कम हुँदै जान्छ होला। अस्पतालमा अहिले 55 बेड खाली छन्। बिरामीको अवस्था अनुसार एक अस्पतालबाट अर्को अस्पतालमा स्थानान्तरण गरी उपचारलाई प्रभावकारी बनाइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। हामीलाई तत्कालै चाहिँ बेडको त्यस्तो समस्या चाहिँ छैन। हामी सबै हस्पिटलहरूसित मिलेर यता बिरामी नभए भेरीमा नभए एनजिएमसीमा समस्या भए भेरीमा ट्रान्सफर गरेर पेसेन्टको उनीहरूले पाउने उपचार उनीहरूलाई चाहिने सुविधा चाहिँ उपलब्ध गराउने अवस्थामा हामी छौँ। कोरोनाका बिरामीका लागि समस्या खेप्दै आएका बाँकेका अस्पतालमा पछिल्लो समय बेडहरू खाली हुन थालेपछि नागरिकहरूमा खुसी छाएको छ। जिल्लामा पालिकाहरूले निर्माण गरेका अक्सिजन सहित 846 बेड छन् भने 154 आइसियु र 24 भेन्टिलेटर र 533 अक्सिजन सहितका बेड छन्। दुर्गा रोकाया, नेपालगञ्ज। आज बिहानैबाट देशका अधिकांश स्थानमा चट्याङ र हावाहुरी सहित वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभरि पानी पर्ने क्रम जारी रहनेछ। त्यस्तै 5 वटा प्रदेशका केही स्थानमा निकै ठूलो वर्षा हुने र हावाहुरी समेत आउने सम्भावना छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा र उच्च वेगको हावाहुरीको सम्भावना छ। यसैगरी उच्च हिमाली र पहाडी भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षा हुने बताइएको छ। गण्डकी प्रदेशका केही स्थानमा र बागमती प्रदेश, प्रदेश 1 तथा सुदूरपश्चिम प्रदेशका उच्च हिमाली र पहाडी भूभागका केही स्थानमा भारी हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै राति पनि देशका धेरै स्थानमा चट्याङ र हावाहुरी सहित वर्षा जारी रहने सम्भावना छ। महाशाखाले भोलि शनिबार बिहान 6 बजेसम्मका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ। मौसमविदका अनुसार बंगालको खाडीमा बनेको शक्तिशाली चक्रवात यास भारतको पश्चिम बंगाल क्षेत्रमा प्रवेश गर्दा नेपालमा पनि त्यसको प्रभाव परेर मौसममा बदली भएको हो। कोरोना भाइरसको दोस्रो लहर तीव्र गतिमा बढेसँगै सरकारले अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको छ। तैपनि कोरोना संक्रमण दरमा कमी आएको छैन। निषेधाज्ञाका कारणले मात्र संक्रमण दरमा कमी नआएपछि विज्ञहरू स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्ने सुझाव दिइरहेका छन्। आखिरमा के हो त स्वास्थ्य सङ्कटकाल र स्वास्थ्य सङ्कटकाल लागेको अवस्थामा के हुन्छ? स्वास्थ्य सङ्कटकाल कुनै पनि महामारीले उच्च रूप लिएको अवस्थामा सरकारले महामारी नियन्त्रणका लागि अपनाउने कानुनी विधि हो। स्वास्थ्य सङ्कटकाल घोषणा भएमा सरकारले निजी क्षेत्रका स्वास्थ्य स्रोत, साधन र जनशक्तिलाई एकद्वार प्रणालीबाट परिचालन गर्न सक्दछ। जनस्तरमा भने अहिले व्यवस्था गरिएका जनस्वास्थ्य सम्बन्धी नियम अझै कडाइका साथ लागू गराइन्छ। नेपालमा कोभिड-19 का कारणले जनस्वास्थ्यमा कुनै गम्भीर प्रभाव परेमा वा पर्न सक्ने अवस्था देखिएमा त्यसको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर नेपालभर वा कुनै ठाउँ विशेषमा यस्तो अवस्था लागू गर्न अथवा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान राखिएको छ। सरकारले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 मा स्वास्थ्य सङ्कटकाल समेत लगाउन सक्ने व्यवस्था गरिएको छ। अध्यादेशका अनुसार सङ्कटकाल घोषणा भएको अवधिमा सरकारले स्वास्थ्य संस्था नियन्त्रणमा लिन सक्ने, स्वास्थ्य संस्थालाई संक्रमितको निदान र उपचार गर्न लगाउने, जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई पनि कोभिडको उपचार र निदानमा लगाउने व्यवस्था यसमा छ। देशभित्र रहेका जुनसुकै सङ्घ संस्था निकायहरूसँग रहेका स्रोत साधनहरूको परिचालन गर्ने, त्यसलाई कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रयोग गर्ने, जनशक्ति प्रयोग गर्ने, त्यहाँ भएको पूर्वाधारहरू प्रयोग गर्ने, सरकारी, निजी
सामुदायिक जुनसुकै निकायमा रहेका स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू र अरू सार्वजनिक स्थलमा प्रयोग गर्न सक्ने खालका पूर्वाधारहरूलाई प्रयोग गर्न सक्ने व्यवस्थाहरू राखिएको छ। यसैगरी स्वास्थ्य संस्थामा 50% भन्दा बढी शैय्या खाली भएमा संकटकाल हटाउन सकिने तर अन्य जोखिमको विश्लेषणका आधारमा संकटकाल कायम राख्न आवश्यक नदेखिएमा हटाउन सक्ने अध्यादेशमा उल्लेख गरिएको छ। साथै अध्यादेशको उल्लङ्घन गरेको अवस्थामा भने 1 वर्ष कैद र 5 लाख रुपैयाँ जरिमाना वा दुवै सजाय हुने अध्यादेशको परिच्छेद 5 मा उल्लेख गरिएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपालको संविधानले जेठ 15 गते सरकारले आगामी वर्षको बजेट प्रस्तुत गर्नै पर्ने व्यवस्था गरेको छ। सोही अनुसार सरकार बजेटको अन्तिम तयारीमा छ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन हुने वा नहुने बहस चलिरहेका बेला सरकारले बजेट ल्याउने तयारी गरेको हो। नेपालमा पहिलो पटक 2008 साल माघ 21 गते बजेट प्रस्तुत गरिएको थियो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेको सो बजेटको मुख्य लक्ष्य नै समृद्धि बढाउने र असमानता घटाउने राखिएको थियो। तर दुर्भाग्य नै भनौँ, यो लक्ष्य अझै पनि हामीले पाउन सकेका छैनौँ। फेरि एकपटक नयाँ बजेट आउन लागेको छ। आर्थिक वर्ष 2078-79 को एकातर्फ कोरोना महामारी र अर्कातर्फ अर्थतन्त्रले अस्तव्यस्त भएको बेला आउन लागेको यो बजेटमा जनस्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्ने उद्योगी व्यवसायहरूको भनाइ छ। सक्दैनौँ ती खर्चहरू बरु चाहिँ हामी डाइभर्ट इट टु हाम्रो स्वास्थ्य सिस्टम अहिले चर्मराएको अवस्था छ। हुन पनि कुनै पनि देशले यति धेरै मान्छेलाई चाहिँ नि त्यो गर्ने खालको स्वास्थ्य सिस्टम बनाएको हुँदैन। हाम्रो गरिब मुलुकमा त झनै पनि हुँदैन। हामीले स्वास्थ्यमा विशेष ध्यान दिने खालको बजेट ल्याउनु पर्यो र चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ फरेन करेन्सी अर्नरहरू एक्सपोर्ट लागि, हाम्रो ट्रान्सपोर्टेसन सेक्टरको लागि र टुरिज्म सेक्टरको लागि विशेष केही प्याकेजहरू नल्याइ हुँदै भएन। तर यस पटकको बजेट भने सामान्य अवस्थामा आउन लागेको होइन। प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ। केपी ओली नेतृत्वको सरकार काम चलाउमा परिणत भइसकेको छ। काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन पाउने कि नपाउने अहिले चर्चाको विषय बनेको छ। बजेट ल्याउनै परेको अवस्थामा कस्तो बजेट ल्याउने विषयलाई लिएर चौतर्फी बहस भइरहेको छ। अर्थविदहरूले आगामी आर्थिक वर्षको बजेट कोरोना केन्द्रित हुनुपर्ने धारणा राखेका छन्। जनस्वास्थ्यका साथै नागरिकको क्रय शक्ति कसरी बढाउने विषयमा बजेट केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। मान बनाउनको लागि सबभन्दा पहिले जनतासँग पैसाको एबिलिटी हुनु पर्यो। जनतासँग जबसम्म जनतासँग पैसा एबिलिटी हुँदैन उसको क्रय शक्ति बढ्दैन। जबसम्म उसको क्रय शक्ति बढ्दैन तपाईँको सब इन्डस्ट्रीमा ताला झुन्डिरहेको हुन्छ। किनकि तपाईँले गरेको उत्पादन जाने त जनतासम्म न हो। त्यसैले जनताको क्रय शक्ति बढाउने काम गर्नु पर्यो। जनस्वास्थ्य र नागरिकको क्रय शक्ति बढाउनु पर्ने विषय बजेटको प्राथमिकता हुनुपर्ने राय आइरहेका बेला आम जनता वर्तमान सरकारको कार्यशैलीलाई लिएर आशंका गर्न थालेका छन्। प्रतिनिधि सभा विघटनसँगै कार्तिक महिनामा निर्वाचन गर्ने घोषणा सरकारले गरिसकेको हुँदा चुनावमुखी बजेट त आउने होइन भनेर सबैतिर आशंका बढेको छ। देश कोरोना महामारीको दोस्रो लहरको चपेटामा रहेकाले यस्तो अवस्थामा सरकारले निर्वाचनलाई प्रभावित गर्ने कार्यक्रम भन्दा जनस्वास्थ्य र ठप्प गर्ने अर्थतन्त्रलाई कसरी चलायमान बनाउने विषयमा गम्भीर बन्नुपर्ने आवश्यक देखिएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 1 का काशीराज अधिकारीको गत वैशाख 23 गते साउदी अरबियाको अल्जोफमा मृत्यु भयो। कम्पनीले प्रक्रिया मिलाएर शव घर पठाइदिने आश्वासन प्राप्त भए पनि 3 हप्तासम्म पनि शव नआउँदा परिवार थप चिन्तामा डुबेको छ। यी महिला कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 वीरपुरकी लक्ष्मी भूषाल हुन्। उनका श्रीमान 49 वर्षीय काशीराज अधिकारीको गत वैशाख 23 गते साउदी अरेबियाको अल्जोफमा मृत्यु भएको खबर उनी कार्यरत कम्पनीले नै दिएको थियो। पतिको मृत्यु भएको पनि 3 हप्ता बढी समय भइसक्दा समेत शव घरसम्म ल्याउन नसक्दा उनी सहयोगका लागि दैनिक जसो भौतारिने गरेकी छिन्। जिल्ला प्रशासन कार्यालयमा पतिको शव ल्याउनका लागि पहल गरिदिन आग्रह गर्दा जिल्ला प्रशासनबाट खासै पहल हुन नसकेको उनको गुनासो छ। चाँडै भन्दा चाँडै ल्याइदिनु होला, अनुरोध गरेछु। चाँडै भन्दा सबै महानुभाव सबै म भन्दा सबै जाने मान्ने
सबैले चाँडै घर पुर्याइदिनु जति गर्दैछु चाँडै गरेँ चाँडै 12 वर्षदेखि साउदी अरेबियामा काम गर्दै आएका उनका पति यस वर्षको दशैंमा घर आउने योजना थियो। 4 वर्ष अघि पछिल्लो पटक आफ्ना पति साउदी अरेबिया गएको उनले बताएकी छन्। मृतक काशीराज अधिकारीको शव ल्याउनका लागि वडादेखि नगरपालिका हुँदै पीडितहरू जिल्ला प्रशासन कार्यालय धाइरहेका छन्। तर उनीहरूसँग मृतक काशीराजको मृत्यु दर्ता प्रमाणपत्र नहुँदा जिल्ला प्रशासन कार्यालयबाट पहल अघि बढ्न नसकेको उनीहरूको गुनासो छ। मैले वडा कार्यालयमा पनि अब वडाध्यक्षलाई पनि जानकारी गराएँ अनि हामी नगरपालिकालाई पनि जानकारी गरायौँ। अहिले हामी सिडिओ कार्यालयमा आएको छौँ। उहाँहरूले चाहिँ अब डेथ सर्टिफिकेट माग्नुहुन्छ। अब त्यो सब हामीले कसरी जुटाउने होइन, उहाँहरूले पनि बुझिदिनु भयो भने राम्रो हुन्थ्यो। उहाँहरूको तर्फबाट पनि पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो। अनि तपाईँले उहाँ साउदी अरब जस्तो यस्तो अवस्थामा जुन कोभिडले आक्रान्त पारिरहेको छ, विश्वलाई नै आक्रान्त पारेको अवस्थामा कसरी हामीले उहाँबाट डेथ सर्टिफिकेट मगाउने र न सम्पर्क हुन्छ न कोही छ चिनजानेको। यस्तो बेलामा उहाँहरूले आश्वासन दिनु होला भन्दा उहाँले उल्टै डेथ सर्टिफिकेट ल्याउनुहोस् अनि हामी तपाईँको काम गरिदिन्छौँ, सिफारिस गरिदिन्छौँ भन्ने खालका अभिव्यक्तिहरू दिनुभयो र हामी निस्कन बाध्य भयो। पतिको मृत्युको खबर उनले साउदी अरेबियाको कम्पनीबाटै थाहा पाएकी हुन्। पतिको मृत्यु भएको खबर दिँदा कम्पनीले प्रक्रिया मिलाएर सब घर पठाइदिने आश्वासन दिएको थियो। तर 3 हप्ता बढी समय हुँदा समेत सब घरमा नआउँदा उनी थप चिन्तामा डुबेकी छन्। गोपाल भण्डारी, कपिल वस्तु। पर्साको सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट सिर्सियाले नेपाल भारत सीमामा कडाई गर्नुको साटो अहिले विभिन्न झोला पोका बोकेर आउनेहरूसँग रकम असुल गरेको तथ्य सार्वजनिक भएको छ। सीमामा हुने अवैध गतिविधि रोक्नुको साटो अवैध तरिकाले कपडा खाद्य वस्तुमा तस्करी गराउनमा व्यस्त देखिएको छ। कोरोनाले नेपाललाई नै आफ्नो चपेटामा लिएको सर्वविदित नै छ। विभिन्न विज्ञहरूले र नेपाल सरकारले पनि सीमाबाट हुने अवैध आवागमनलाई रोक्नका निम्ति विशेष निर्देशन दिएको पनि हामीलाई थाहा छ। तर यतिखेर सीमाको सुरक्षा गर्नका लागि सीमामा खटिएका सशस्त्र प्रहरी भने अवैध तरिकाले आउने व्यक्तिहरूलाई रोक्नुभन्दा साटो अवैध असुलीमा लागेका छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै सशस्त्र प्रहरीले विभिन्न तस्करहरूसँग अवैध रूपमा लाइन खोली रकम असुल गरेको हामीले भिडियो सार्वजनिक गरेका छौं। सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारीबाट पन्छिँदै अहिले रकम कमाउने खेलमा लागेका छन्। पर्सा जिल्लाको विभिन्न नाकाहरूबाट आउने यस्ता पोके तस्करहरूबाट अवैध रकम असुल गरेको हामीले यहाँका सशस्त्र प्रहरीका एसपीसँग जानकारी गराउँदा उहाँले हामीले क्यामेरामा कुनै पनि किसिमको वक्तव्य जारी गर्न नसक्ने बताएका थिए। यस विषयमा विशेष अनुसन्धानको लागि केन्द्रीय कार्यालयसँग स्पष्टीकरण माग्नु वा केन्द्रीय कार्यालयसँग यस विषयमा सोध्नु भनेर बताएका थिए। सीमामा हुने गरेको यस्तो अवैध तरिकाको कारोबार र अहिले जुन कोरोना महामारीको कारणले नेपाल विक्षत अवस्थामा छ, यसको संवेदनशील नबुझी अहिले सशस्त्र प्रहरीले कमाउ धन्दा गरेका छन्। पर्साबाट एबी न्यूजको लागि राजन रोनियाको रिपोर्ट। मंगलबार बसेको उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आजदेखि खाद्यान्न पसल पनि बन्द गर्ने निर्णय गरेपछि त्यसको प्रतिकूल प्रभाव बढी देखिएको छ। यो निर्णयले खाद्यान्न पसलमा बिहान 10 बजेसम्म उपभोक्ताहरू खाद्य वस्तुको जोह गर्न भिडभाड बढेको देखिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरका 3 वटा जिल्ला प्रमुख अधिकारीहरूको मंगलबार बसेको बैठकले उपत्यकामा निषेधाज्ञालाई थप कडाइका साथ एक साता लम्ब्याएको छ। निषेधाज्ञामा कडाई गर्दै किराना, डिपार्टमेन्ट स्टोर, सुपरमार्केट लगायतका दैनिक उपभोग्य वस्तुको सामान खरिद बिक्री गर्ने ठाउँहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेसँगै यति बेला खाद्यान्न पसलहरूमा सर्वसाधारणको भिड लागेको देखिन्छ। अझ 7 दिनलाई खाद्यान्न जोहो गर्न काठमाडौँको जिल्ला प्रमुख अधिकारीको आदेश आएपछि 7 दिनलाई पुग्ने खाद्यान्न किन्न सर्वसाधारण किनारा पसलमा भिड लागेपछि कोरोनाको जोखिम झन बढेको छ। सुपरमार्केट र खाद्यान्न पसलहरू बन्द गर्नुभन्दा पनि सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना गरेर दैनिक सञ्चालन गर्दा
जोखिम कम हुने सुपरमार्केट सञ्चालकहरूको तर्क छ। सुपरमार्केटमा पाइने आइटमहरू र सुपरमार्केट कस्टमरहरू चाहिँ जुन सामान यहाँ पाइन्छ त्यो सामान चाहिँ जेनरल स्टोरमा पाइँदैन कि। जुन हाम्रो रेगुलर कस्टमरहरू हुनुहुन्छ अब उहाँहरूलाई असुविधा हुने नै भयो होइन। यो बन्द गर्नुभन्दा पनि बरु चाहिँ यो अलिकति सोसियल डिस्टेन्स र यो तपाईँको चाहिँ यो हेल्थ एन्ड सेफ्टीलाई अलिकति चाहिँ राम्रोसँग चाहिँ तपाईँको मेन्टेन गरेर केही समय खोल्दाखेरि राम्रो। 81 दिनलाई पुग्ने गरी खाद्यान्न जोहो गर्न भन्दै प्रमुख जिल्ला अधिकारीको आदेश आएपछि कतिपय भने निषेधाज्ञा बढ्ने हो कि भनेर धेरै नै खाद्यान्न जोहो गर्न लागेका छन्। अक्सिजन अभावका कारण बिरामीको ज्यान जान नदिन झापामा एक व्यक्ति एक सिलिन्डर सहयोग अभियान प्रभावकारी बन्दै गएको छ। कोरोना संक्रमित तथा मृतकको संख्या जिल्लामा थपिँदै जान थालेसँगै निजी तथा सरकारी अस्पतालमा अक्सिजन सिलिन्डरको अभाव देखिएपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै अक्सिजन बैंक स्थापना गर्न एकका लागि एक अभियान लागि परेको हो। अक्सिजन अभावका कारण कसैको ज्यान नजाओस् भनेर झापा जिल्लामा एकका लागि एक अभियानले अक्सिजन बैंक स्थापना गर्न सुरु गरेको एक व्यक्ति एक सिलिन्डर सहयोग अभियानमा सहयोग गर्ने संघ संस्था तथा व्यक्तिहरू बढ्दै गएका छन्। यही क्रममा रोटरी क्लब अफ बिर्तामोड मिड टाउनले अभियानलाई 15,15,000 रुपियाँ सहयोग गरेको छ। ललितपुरको हिमालयन डिस्टिलरी प्रालीले 12,50,000, नेपाली सेनाका कर्णेल मोक्स याक्थुम्बाबाट 1,20,000 र बाँकी रकम क्लबका पदाधिकारी तथा सदस्यबाट गरी 101 थान सिलिन्डर बापतको रकम सहयोग जुटेको छ। एकका लागि एक अभियानको अभियन्ताको रूपमा रहेको हाम्रो रोटरी क्लब अफ बिर्तामोड मिड टाउनले यो अभियानमा सहयोग होस् र अक्सिजनको कमीले अकालमा कसैले पनि मृत्युवरण गर्नु नपरोस् भन्नको लागि हामीले रोटरी क्लब अफ बिर्तामोड मिड टाउनको संयोजनमा 101 थान अक्सिजन सिलिन्डर हस्तान्तरण गरे। सबै सङ्घ संस्थाहरू जोडिएर चाहिँ झापामा कुनै पनि सङ्घ संस्थाहरूको एउटा आफ्नो चाहिँ सामाजिक दायित्व पनि हुन्छ। त्यो हिसाबले पनि यो सामाजिक दायित्व पुरा गर्ने हिसाबले पनि सारा झापाका सङ्घ संस्थाहरू एक भएर चाहिँ आज यो कोभिडको पेन्डामिकको विरुद्धमा चाहिँ यसको चाहिँ कसरी हुन्छ यसलाई समाधान गर्ने, यसबाट चाहिँ मुक्ति पाउने हिसाबले चाहिँ सबै एकजुट भएर चाहिँ झापामा लागिरहेको छ। जिल्लामा अक्सिजन सिलिन्डर अभाव हुने अवस्था देखिएसँगै कोरोना संक्रमितको उपचारमा सहयोग गर्न अभियानले स्थापना गरेको अक्सिजन बैंकका लागि अहिलेसम्म व्यक्तिगत तथा संस्थागत रूपमा 600 वटा भन्दा बढी अक्सिजन सिलिन्डर बापतको रकम सङ्कलन भएको छ। युरोपदेखि लिएर बेलायत सम्पूर्ण क्षेत्रहरूमा बाट चाहिँ हामीलाई चाहिँ रकमहरू प्राप्त भइरहेको अवस्था छ। व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि उहाँहरूले सहयोग दिइराख्नु भएको छ र अब यहाँ पनि हरेक सङ्घ संस्थाहरूले हरेक व्यक्तिहरूले चाहिँ एकदम उत्साहजनक रूपमा सहयोग पुर्याइराख्नु भएको छ। यसअघि सहारा नेपाल र अन्तर्राष्ट्रिय झापाली समाजले 100 थान अक्सिजन सिलिन्डर प्रदान गरेका छन्। अभियानले चीनबाट ल्याउने भनेको 500 थान अक्सिजन सिलिन्डर मध्ये पहिलो चरणमा 120 थान सिलिन्डर आइपुगिसकेको छ। अभियानले सिलिन्डर अभाव भएका अस्पताललाई जिल्ला प्रशासन कार्यालय मार्फत वितरण पनि सुरु गरिसकेको छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै उच्च हिमाली पहाडी भूभागका 1-2 स्थानमा भारी हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।